भनिन्छ यदि मान्छे लड्यो भने उठ्छ अरे, फेल भयो भने पास पनि हुन्छ अरे। तर वास्तविकता यो हो कि कुनै व्यक्तिलाई अनुत्तीर्ण हुने बानी लाग्यो भने ऊ सधैँ अनुत्तीर्ण हुन्छ, त्यसले बानी लाग्छ। त्यही भएर हामीले समृद्धिका लागि उत्तीर्ण हुने बानी बसाल्नुपर्छ, हाम्रो कार्यकाल सफल बनाउनुपर्छ। गोदावरी समृद्ध अभियानको आजको यो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आयोजक संस्था गोदावरी उद्योग वाणिज्य सङ्घ र संयोजन गर्ने संस्था गोदावरी आर्थिक मञ्चको तर्फबाट कार्यक्रम सञ्चालक म बिएम आचार्य सम्पूर्णमा स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रममा हामीले भिजन सुन्नेछौँ। बागमती प्रदेशका प्रदेश सभा सदस्य माननीय राजकाजी महर्जनज्यूको। उहाँले आफ्ना योजना प्रस्तुत गर्नुहुनेछ, कसरी बन्न सक्छ समृद्ध गोदावरी। यो कार्यक्रम यस्तै भिजनका लागि बनेको हो, जसको भिजनको संयोजनबाट हामी समृद्ध गोदावरी सम्मेलन गर्छौँ, जसमार्फत गोदावरीलाई उत्कृष्ट बनाउने, समृद्ध बनाउने ठुलो योजना बन्न सक्छ र इम्प्लिमेन्टेसनको एउटा बाटो बन्न सक्छ। कार्यक्रमको विषयमा स्पष्ट पारिदिनु र सबैलाई कार्यक्रममा स्वागत गरिदिनु अनुरोध गर्न चाहन्छु। यस गोदावरी आर्थिक मञ्चका आदरणीय संयोजक डाक्टर रघुवीर विष्टज्यू। गोदावरी इकोनोमिक फोरमको संयोजन र गोदावरी उद्योग वाणिज्य सङ्घको आयोजनामा समृद्ध अभियानको पूर्व तयारी कार्यक्रम हामीले सञ्चालन गर्दै आएका छौँ। समृद्धि विभिन्न प्रयासबाट मात्रै आउन सम्भव हुन्छ। त्यसको लागि हामीले हाम्रो मानसपटलमा र हाम्रो व्यवहारमा र हाम्रो चरित्रमा, हाम्रो प्रतिबद्धतामा र हाम्रो क्रियाकलापमा त्यो आउनुपर्छ भन्ने भनाइ रहिआएको छ। यस कार्यक्रमका विशेष अतिथि र आजका वक्ता प्रदेश सदस्य राजकाजी महर्जन उपस्थित हुनुहुनेछ। आफ्नो बलियो तार्किक व्यावहारिक वस्तुनिष्ठ चाहिँ अवलोकनको हिसाबमा गोदावरी नगरपालिकालाई बुझ्दै र यसलाई यसका भएका सम्भावना र यसका भएका चुनौतीहरूलाई चाहिँ सम्बोधन गर्ने हिसाबमा आफ्नो विचार राखिदिनुहुनेछ भन्ने मैले आशा गर्दै उहाँलाई फेरि म विनम्रताका साथ स्वागत गर्न चाहन्छु। अब हामी लाग्नेछौँ आजका प्रमुख वक्ता, जसले समृद्धिको कार्यपत्र प्रस्तुत गर्दै हुनुहुन्छ, माननीय राजकाजी महर्जनज्यू। उहाँको अब छोटो संक्षिप्त परिचय वा बायोग्राफी हेरौँ। प्रदेश सांसद माननीय राजकाजी महर्जनको जन्म 2034 साल असोज 16 गते बुवा बेखाराम महर्जन तथा आमा नानी महर्जनको माइलो छोराको रूपमा भएको हो। बालकुमारी स्कुलबाट एसएलसी तथा पाटन संयुक्त क्याम्पसबाट प्रवीणता प्रमाणपत्र अध्ययन गर्नुभएका महर्जनले भक्तपुर क्याम्पसबाट राजनीति शास्त्रमा स्नातकोत्तर गर्नुभएको छ। 2048 सालबाट अनेरासुब्यू क्रान्तिकारीको स्कुल इकाइबाट विद्यार्थी राजनीति सुरु गर्नुभएका महर्जन ललितपुर जिल्ला सचिव हुँदै 2058 सालमा अनेरासुब्यू क्रान्तिकारीको ललितपुर जिल्ला अध्यक्ष हुनुभयो। 2058 सालमा पाटन संयुक्त क्याम्पसको सोबियू उपसभापतिमा निर्वाचित महर्जनले 2052 सालमा तत्कालीन नेकपा माओवादीले भूमिगत राजनीति सुरु गर्दा पार्टी सदस्यता प्राप्त गर्नुभएको हो। भूमिगत राजनीतिमा छँदा पार्टीको मकवानपुर जिल्ला इन्चार्ज, काभ्रे सिन्धुपाल्चोक जिल्ला समन्वय संयोजक, काठमाडौँ तथा भक्तपुर जिल्लाको सचिवको भूमिका निर्वाह गर्नुभयो। भूमिगत राजनीतिमा 2058 सालदेखि 2060 सालसम्म 2 वर्ष तथा 2062 सालको जनआन्दोलनको समयमा 3 महिना जेल जीवन बिताउनुभएका महर्जन पहिलो संविधान सभामा ललितपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभयो। 2068 सालमा नेकपा माओवादी केन्द्रको जिल्ला अध्यक्ष रहनुभएका महर्जन एमाले र माओवादीको एकता पश्चात ललितपुर जिल्ला सचिव हुँदै हाल माओवादी केन्द्रको कार्यवाहक अध्यक्ष रहनुभएको छ। 2064 सालमा ज्ञानलक्ष्मी महर्जनसँग विवाह बन्धनमा बाँधिएका महर्जनका 2 छोरीहरू छन्। संयुक्त राज्य अमेरिका, दक्षिण कोरिया, थाइल्यान्ड तथा चीन भ्रमण गर्नुभएका महर्जन सामाजिक कार्यमा चाख राख्नुहुने र जनतासँग नजिक रहने नेताको रूपमा चिनिनुहुन्छ। माननीय राजकाजी महर्जन गत प्रदेश सभाको निर्वाचनमा ललितपुर क्षेत्र नम्बर 3 क बाट बागमती प्रदेश सभा सदस्यको रूपमा निर्वाचित हुनुभएको हो। हामीले हेर्यौं भर्खरै आजका प्रमुख वक्ता
समृद्धिका कार्यपत्र प्रस्तुतकर्ता माननीय राजगाजी महर्जनज्यूको छोटो जीवनी। यति बेला म स्टेजमा आमन्त्रण गर्न चाहन्छु गोदावरी उद्योग वाणिज्य सङ्घका आदरणीय उपाध्यक्ष पिताम्बर सञ्जेलज्यू, जसले स्वागत गर्दै हुनुहुन्छ आजका प्रमुख वक्ता प्रदेश सभा सदस्य माननीय राजकाजी महर्जनज्यूलाई। जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ। आजको विषय जसरी गोदावरी नगरपालिकालाई र सिङ्गो एउटा नगरपालिकालाई अगाडि बढाउनका लागि जुन प्रयत्न गर्नुभएको छ, यसप्रति हामी सबैको चिन्ता र चासो र आफ्नो विचार, आफ्नो एउटा भावनात्मक सम्बन्धसहित सबै विषयहरूमा जसरी आफ्नो विषयवस्तुहरू पस्किने कामहरू भएको छ, यसप्रति म पनि यो मञ्चबाट केही विषयहरू राख्नका लागि म उपस्थित भएको छु। विशेष गरी समृद्ध गोदावरी नगरपालिकालाई अगाडि बढाउनका लागि के कस्ता खालका एउटा चाहिँ विषयहरूसँग जोडेर हामीले अगाडि बढाउने भन्ने विषय सायद सबैले पसिसक्नु भएको छ जस्तो मलाई लाग्छ। आज मैले आफ्नो विषय राख्दै गर्दाखेरि विशेष गरी पर्यटन, कृषि, रोजगार र उद्योगसँग जोडेर पूर्वाधारको कुरासम्म मैले आफ्नो विषयलाई अलिकति छुन खोजेको छु र यो भूगोलका हिसाबले यो नगरपालिका र आफ्नो विविधताले जसरी समृद्ध भएको छ, यसमा 4वटा विषयहरू मैले जोड्ने प्रयत्न गरेको छु। पर्यटनसँग जोडेर मैले कुराकानी गर्दाखेरि जल, जमिन, जङ्गल सँगसँगै यहाँ भएका प्राकृतिक जुन सौन्दर्य जुन कुराहरू छन्, त्यसलाई चाहिँ अब हामीले आफ्नो आन्तरिक पर्यटन प्रवर्धनको लागि यी 4वटा कुराहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो चाहिँ मलाई लाग्छ। पाटन क्याम्पसमा अध्ययन गर्दाखेरि साइन्सको स्टुडेन्टहरू जसरी यो क्षेत्रमा आएर आफ्नो बोटानिकल गार्डनमा जसरी आफ्नो अध्ययन र थेसिसहरू तयार गर्दाखेरि जसरी विज्ञानका सम्पूर्ण विद्यार्थीहरू यो क्षेत्रमा आएर आफ्नो अध्ययन र शोध एउटा पुरा गर्ने क्रममा जसरी अध्ययनलाई महत्त्वपूर्ण एउटा चाहिँ ठाउँको रूपमा यो ठाउँलाई चाहिँ छानियो, यसमध्ये यही कुराले पनि के पुष्टि हुन्छ जस्तो मलाई लाग्छ भने त्यो बेलाको एउटा पर्यटन, त्यो बेलाको एउटा चाहिँ शैक्षिक पर्यटनसँग पनि हामीले जोडेर हेर्न सक्छौँ जस्तो मलाई लाग्छ। प्राकृतिक सौन्दर्यताका हिसाबले पनि यो क्षेत्रको विशेष महत्त्व छ र जैविक विविधता अहिले यो क्षेत्रको मुख्य एउटा विकासको, समृद्धिको र त्यसपछि अध्ययनको एउटा पाटो हुन सक्छ जस्तो मलाई लाग्छ। सांस्कृतिक पर्यटनहरूसँग पनि हामीले यसलाई चाहिँ जोड्न सकिन्छ। जस्तै हामीले भर्खरै सम्पन्न गरेर जसरी प्रदेश, सङ्घ र त्यसपछि स्थानीय सरकारहरू बनाउँदै गर्दाखेरि यो क्षेत्रको पूर्वाधारका हिसाबले र पर्यटनलाई जोडेर हामीले आफ्नो समृद्धि र त्यसपछि गएर यो क्षेत्रको चाहिँ पूर्वाधार विकासको सन्दर्भलाई लिएर हामीले धार्मिक क्षेत्र, सांस्कृतिक क्षेत्र, त्यसपछि गएर विभिन्न परम्परा र विभिन्न क्षेत्रहरूलाई चाहिँ हामीले अगाडि बढाउने क्रममा हामीले आफ्नो एउटा भिजनसहित यो क्षेत्रको विकास र यो क्षेत्रलाई अगाडि बढाउनका लागि हामीले ठुलो लगानी पनि गऱ्यौँ र यसमा गोदावरी नगरपालिकाको पनि आफ्नो ठुलो हिस्सा यसमा लगानी भएको छ र यसले पक्कै पनि आगामी दिनमा एउटा केही न केही हामीले पूर्वाधारहरू तयार गर्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ। र हामीले गएको बजेटमा जसरी सम्पूर्ण एउटा चाहिँ पूर्वाधारहरूलाई चाहिँ तयार गर्नका लागि सांस्कृतिक जस्तै भनौँ नवदुर्गादेखि लिएर सबै जात्रा र त्यसपछि गएर पर्वहरूको विषयलाई हामीले जोडेका छौँ र यसको लागि मलाई लाग्छ हामीले कुरा गर्दाखेरि मैले कहाँनिर चाहिँ जोड्न खोजेको छु भन्दा यसमा पनि 4वटा सेक्टरहरू मध्ये जस्तै सांस्कृतिक, त्यसपछि गएर पुरानो परम्परागत हिसाबले बसेका कम्युनियलहरू, त्यसपछि गएर नन कम्युनियल टिमहरू, त्यसपछि जातजातिहरू, यिनीहरूको एउटा चाहिँ संस्कृति र परम्परासँग पनि हामीले जोडेर लान सकिन्छ र त्यसपछि गएर त्यसै मार्फत चाहिँ हामीले पर्यटन, सांस्कृतिक पर्यटन हामीले जोडेर लान सकिन्छ भन्ने चाहिँ जस्तै पर्यावरणको क्षेत्रमा आरक्षण क्षेत्र, पिकनिक स्थल जस्ता कयौँ क्षेत्रहरूलाई चाहिँ हामीले डेभलप गर्ने सन्दर्भमा यो यसो हेर्दाखेरि सामान्य जस्तो देखिन्छ। हामीले बाह्य पर्यटन सँगसँगै आन्तरिक पर्यटनको पनि जुन विकासको एउटा अवधारणा हामीले बनाएका छौँ। देवीचौरको एकजना व्यक्तिले एउटा चाहिँ सानो आय भएको व्यक्तिले यो गोदावरी क्षेत्रको सहरी क्षेत्रमा बसेर उहाँहरूले आय आम्दानी पनि उहाँले गर्न सक्नुहुन्छ। आन्तरिक एउटा पर्यटन र आन्तरिक एउटा चाहिँ उद्यमको पनि यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो चाहिँ मलाई लाग्छ। र सँगसँगै आफ्नो एउटा पुँजीलाई लगानी गरेर अलिकति अगाडि जान सक्ने अलिकति सक्षम परिवारहरूमध्ये, सक्षम व्यक्तिहरूमध्ये हामी अलिक पर गएर फेरि पनि पर्यावरणकै हिसाबले यो क्षेत्रको भूगोल नबिग्रिने गरी, प्राकृतिक सौन्दर्य नबिग्रिने गरी
अलिकति बढी जमिन किनेर त्यहाँ हामीले कुनै न कुनै कृषि पर्यटनहरू र पर्यावरण जोगाउने एउटा चाहिँ सन्दर्भहरूलाई चाहिँ हामीले लान सकिन्छ जस्तो मलाई लाग्छ। एउटा प्रसङ्ग चाहिँ जोड्नै पर्छ जस्तो मलाई लाग्छ। यो क्षेत्र विशेष गरी काठ क्षेत्र हो। काठ भन्ने बित्तिकै न सहर न चाहिँ गाउँ, र यसमा भूगोलको मात्रै सन्दर्भ आउँदैन, यसमा व्यक्तिको आचरण विशेषता र त्यसपछि त्यो सँगसँगै जोडेर काठ क्षेत्रमा रहेका व्यक्तिहरूको पनि समुदायहरूको पनि यसको चाहिँ विशेषता चाहिँ हामीले जोड्न सक्यौँ भने र यसमा समग्र एउटा विकासको खाकाहरू प्रस्तुत गर्न सकिन्छ। यो क्षेत्रको बासिन्दाहरू आफूलाई सानो ठान्ने प्रक्रियाबाट अगाडि बढ्दैन। म हुँ अलिकति चाहिँ म काठ क्षेत्रको मान्छे हुँ, उसै पर्दाखेरि त काठे भन्ने टाइपको चाहिँ जुन विशेषताहरूसहित चाहिँ हामीलाई अलिकति उपमा दिएर जाने एउटा प्रक्रिया छ। यो विशेषतासहित हामीले यसलाई जोडेर अलि यसको यो सामाजिक भूगोललाई जोडेर पनि अगाडि लानुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र सँगसँगै उद्योगको सन्दर्भमा मैले अलिकति पूर्वाधारसँग जोडेर यो दुईवटा कुरा, जस्तै मुख्य सायद आजको यो सन्दर्भलाई जोड्दाखेरि प्राकृतिक स्रोतको सदुपयोगको कुरा हामीले गरेका छौँ, र यही क्रममा हामीले विभिन्न साधन स्रोत उपयोग गर्ने क्रममा जस्तै उद्योगको हकमा अहिले मैले चाहिँ जोड्दै गर्दाखेरि हामीले सानो एउटा चाहिँ भनौँ प्राकृतिक साधनहरूको सदुपयोग गरेर पनि हामीले उद्योगहरू सञ्चालनको विषयलाई पनि हामीले लिएका छौँ, र यसलाई अगाडि बढाउन सक्यो भने राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। जस्तै साधनको हकमा यहाँ प्रशस्त साधन स्रोतहरूको यहाँ चाहिँ पर्याप्तता, त्यसपछि गएर हामीले चारवटा चाहिँ जुन विभाजन गऱ्यौँ भन्यौँ, र त्यसपछि जल जङ्गलको एउटा चाहिँ पर्याप्त जुन मात्रामा हामीले चाहिँ उपभोग गर्न सक्ने र त्यसपछि गएर उद्योगको सञ्चालन गर्न सकिने जुन माध्यमहरू तयार भएको छ, यसले लघु उद्योग र कृषि उद्योगहरूलाई स्थापना गर्नलाई यसले ठुलो एउटा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो मलाई लाग्छ। यसै गरी स्थानीय उत्पादन र रोजगारी सँगसँगै जोड्दाखेरि अहिले यहाँ उद्योगको हकमा भन्नुपर्दाखेरि पुँजीको एउटा चाहिँ मात्रालाई चाहिँ हामीले हेर्ने, नाप्ने र त्यसपछि गएर छाम्ने एउटा प्रक्रियाहरू हामी अगाडि बढाउँछौँ। यसमा मलाई लागेको कुरा सानो एउटा व्यक्तिले सानो एउटा चाहिँ भनौँ पुँजीबाट हामीले किन उद्योग सञ्चालन गर्न नसक्ने। मैले अघि नै पनि भने उद्योग सञ्चालन गर्ने क्रममा एकजना भनौँ लेलेको व्यक्तिले यहीँ ठेचोमा चिया पसल खोल्दै गर्दाखेरि उसले लगभग 9 उसको लगानी केही पनि छैन। यस्ता कयौँ आधारहरू हुनसक्छ, एल्युमिनियम सेक्सनका कुराहरू, त्यसपछि गएर लघु साना उद्योगका कुराहरू, काठका चाहिँ कयौँ चाहिँ उत्पादनसँग जोडिएका कयौँ विषयवस्तुहरू पनि हामीले लिएर जान सक्छौँ भने जब हामी काठमाडौँबाट करिब झनै 200 किलोमिटर पर गएर माडी होमस्टेमा हामी बस्न जान्छौँ, तर हामीले यहीँको एउटा चाहिँ होमस्टे कुनै एउटा शिखर जस्तो कुनै एउटा चाहिँ पहाडको एउटा शिखरमा बसेर हामीले कुनै एउटा होमस्टे सञ्चालन गर्दाखेरि यसले प्राप्त गर्ने र जनताले र सामान्य मान्छेले आय आर्जन गर्न सक्ने कयौँ भनौँ ठुल्ठुला होटलहरू भन्दा यसले चाहिँ निकै नै एउटा लाभदायक र त्यसपछि नाफामूलक बनाउन सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसैले यहाँको सन्दर्भ अघि पनि भने मैले ठुल्ठुला रिसोर्टहरू भन्दा पनि सानसाना व्यावसायिक एउटा चाहिँ लघु उद्योगहरू, त्यसपछि गएर होटलहरू सञ्चालन गर्न सकिने होमस्टेहरू सञ्चालन गरेर हामीले यहाँको छुट्टै एउटा उद्योगहरू सञ्चालन गर्दै पहिचान बनाउन सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। जुन एउटा चाहिँ हाम्रो जीवनशैलीहरू जुन परिवर्तन हुँदै गएको छ, सायद अब मलाई लाग्छ मान्छे गाउँबाट सहरतिर उन्मुख हुँदै पनि गएको छ, र त्यसपछि गएर हिजोको सूचना प्रविधि अहिले नयाँ ठाउँमा पुगेको छ, र अहिले कृषिलाई अलिकति थोरै मान्छेले मिनिमाइज गर्ने व्यावसायिक हिसाबले अलिकति यसलाई चाहिँ न्यून टाइपको एउटा चाहिँ व्यवसायको रूपमा लिने जुन गरिएको छ, यसप्रति सायद अब हामीले यसलाई प्रोत्साहित गर्नुपर्छ जस्तो मलाई लाग्छ। मलाई जहाँसम्म लाग्छ 3 कक्षा पास गरेको एकजना व्यक्तिले स्कर्पियो गाडी चढेर हिँड्यो भने त्यसलाई ताली बजाउने परम्परा हाम्रो छ, तर पिएचडी गरेको मान्छेले मानौँ चप्पल लाएर हिँड्यो भने फेरि पनि त्यहाँ जनमानसबाट हेपिने, त्यसपछि गएर चाहिँ छिछि र दुधु गर्ने टाइपको जुन एउटा परम्परागत एउटा शैली र अलिकति यसलाई चाहिँ मानवीय र विवेकको एउटा चाहिँ क्षमताको विभेद, त्यसपछि लिडरसिपमा हुनुपर्ने क्वालिटी र त्यसपछि त्यसको लिडिङ गर्न सक्ने क्यापासिटीको विषयहरू र त्यसको सोचमा र विचारमा भन्दा पनि त्यसको चाहिँ फेसियल भ्यालु जसरी अगाडि बढाउने एउटा प्रक्रियाहरू हामी देख्छौँ। यसलाई चाहिँ अन्त्य गरेर कृषिलाई चाहिँ हामीले जोड्न सकिन्छ भन्ने चाहिँ मेरो विचार हो, र हामीले प्रयत्न पनि गरेका छौँ। यसमा मैले जोड्दै गर्दाखेरि व्यावसायिक एउटा चाहिँ कृषिलाई चाहिँ हामीले नयाँ ठाउँमा अगाडि बढाउनका लागि बागमती प्रदेशबाट हामीले कयौँ बजेटहरू हामी तलब पुर्यायौँ, तर त्यसका कयौँ एउटा चाहिँ सीमा र कमी कमजोरीका बावजुद पनि र कमी कमजोरीसहित त्यसको कार्यान्वयनमा भएको समस्यालाई चाहिँ हेर्दाखेरि निकै नै ठुलो एउटा चाहिँ खाडलहरू हामीले देखा पर्यो, के अरे हामीले देख्यौँ। त्यो हुँदाखेरि विशेष गरी 3 अर्ब रुपियाँ पैसा हामीले प्रदेशको एउटा कृषि मन्त्रालयबाट हामीले तलब पठायौँ।
र एउटा साना किसान र त्यसपछि लघु वित्तमा हामीले पठायौँ। त्यसको कार्यान्वयनको सन्दर्भमा निकै नै एउटा समस्या देखियो र आफ्ना नजिक र त्यसपछि गएर एउटा पहुँच र त्यसपछि गएर र कृषकहरूभन्दा पनि वास्तविक व्यवसायभन्दा पनि छद्म कृषकहरू र छद्म व्यवसायहरूमा त्यो पैसा पुग्यो। गोदावरी नगरपालिका र यसलाई समृद्ध बनाउनका लागि पुनः एकचोटि साना साना महिला समूहलाई हामीले पुष्प व्यवसाय र युवाहरूलाई चाहिँ हामीले अलिकति उद्यमशील साना एउटा चाहिँ लगानीमा नगरपालिकाको विशेष पहलमा सानो इकाइमा हामीले पशुपालन र कृषि पकेट क्षेत्रको घोषणा गरेर यसलाई अगाडि बढायो भने फलफुल र त्यसपछि गएर कैयौँ एउटा चाहिँ सम्भावनाका चाहिँ आधारहरू हामीले तयार गर्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ। यसमा मैले चाहिँ कनेक्टिभिटीको कुरा गर्दै गर्दाखेरि यी सबै कुराहरूको लागि चाहिँ अब जसरी लिङ्क र त्यसपछि यो पालिका जसरी सी आकारमा फैलिएको छ, यो डाउनटाउनभन्दा अलिकति पर यसलाई चाहिँ विकासको एउटा समृद्धिको र त्यसपछि गएर यसलाई नयाँ आयामको रूपमा अगाडि लिएर जाने क्रममा एउटा चाहिँ कम्युनिकेसन अवधारणाका हिसाबले अहिले सूचना र एउटा चाहिँ भनौँ प्रविधि नयाँ ठाउँमा पुगेको छ। युवाहरू एकैचोटि एकै समयमा 500 जनाभन्दा बढी मान्छेसँग उनीहरू इन्ट्र्याक्ट गर्न सक्छ। एउटा चाहिँ सूचनाको लिङ्कको कुरा, त्यसपछि गएर अलिकति पूर्वाधार विकासको हिसाबले कुरा गर्दाखेरि लिङ्क रोडहरूको जुन एउटा हामीले परिकल्पना गरेका छौँ, हामीले मेहनत पनि गरेका छौँ, त्यसका बावजुद पनि हामीले यसलाई चाहिँ लिङ्क र त्यसपछि जोड्नका लागि हामी त्यही पनि अलिकति हामी असक्षम जस्तो, अलिकति हामीले चाहिँ यसलाई पूर्वाधार तयार गर्न नसकेको जस्तो जुन अवधारणा हामीले यो अवधारणा सँगसँगै अगाडि बढाउन जुन प्रयत्न हामीले गरेका छौँ, यसलाई पुनः फेरि हाम्रो सीमाको रूपमा, यसलाई कमजोरको रूपमा, यसलाई समग्र विकास गर्नका लागि, यसलाई जोडेर लानका लागि करिडोर निर्माणका कुराहरू पनि कैयौँ ठाउँबाट प्रश्नहरू उठेका छन्। यसलाई अगाडि बढाउने प्रयत्न पनि गरेको छ। त्यसपछि गएर अहिले भर्खरै बागमती सभ्यता सँगसँगै जोडेर हामीले करिब भनौँ 4 अर्ब बराबरको लगानी यसरी करिडोर मार्फत चाहिँ यो गोदावरी नगरपालिकाले जोड्ने जुन प्रयत्न गरेको छ, एउटा चाहिँ सुखद अवस्था जस्तो चाहिँ मैले अनुभव गरेको छु। यो नगरभित्र रहेका श्रम र त्यसपछि गएर श्रमको सदुपयोग गर्न सक्ने एउटा श्रमिकहरू जो चाहिँ बाहिर भित्र त्यसपछि नजिकै यही ठाउँबाट पनि हामीले एउटा लिङ्कअप गर्ने गरी र त्यसपछि गएर यहाँको समुदायसँग अनुकूल हुने गरी र यहाँको जनजीवनसँग सुहाउने एउटा श्रमलाई चाहिँ हामीले विकास गर्न सक्यौँ भने, सिप विकास आदिलाई चाहिँ हामीले जोड्न सक्यौँ भने यहाँको चाहिँ ह्यान्डिक्राफ्ट लगायत कैयौँ कुरालाई चाहिँ भर्खरै पनि हामीले छलफल गर्दै गर्दाखेरि यी यस्ता कैयौँ चिजहरूलाई चाहिँ हामीले जोड्न सकिन्छ। मैले यसमा सीमा र कमी कमजोरीको विषयमा मैले त्यति धेरै लेखेका छैन, तैपनि हामीले सीमा र कमजोरीको विषयमा अलिकति थोरै कुरा गर्दै गर्दाखेरि हामीले यो भर्खरै बनेको नयाँ संरचनाभित्र सोचेको भन्दा अलिक फरक ढङ्गबाट र सोचेको भन्दा अलिकति पर गएर चाहिँ निर्माणका कुराहरू, विकासको एउटा प्रक्रियाहरू, त्यसपछि विभिन्न एउटा चाहिँ प्रक्रियालाई हामीले जोड्ने एउटा वातावरण अझै पनि बनेको छैन। यसलाई अगाडि बढाउने क्रममा सायद हामी सबैको एउटा दायित्व पनि हो जस्तो मलाई लाग्छ र यो दायित्वलाई पुरा गर्ने गरी जसरी गोदावरी उद्योग वाणिज्य सङ्घले चाहिँ जसरी मेहनत गरेको छ, यसमा एउटा चाहिँ काम र मामको एउटा चाहिँ सँगसँगै जस्तै काम पनि गर्ने, माम पनि पाउने, त्यसपछि गएर यसलाई वास्तविक एउटा चाहिँ श्रम र रोजगारीसँग जोडेर अगाडि लान सक्यो भने हामी पुनः फेरि श्रम मार्फत, रोजगारी मार्फत युवाहरूलाई हामीले सही ठाउँ पुर्याउन सक्छौँ र रोजगारी मार्फत चाहिँ हामीले जनसमुदायलाई चाहिँ हामीले समृद्ध बनाउन सक्छौँ भन्ने चाहिँ मैले विश्वास लिएको छु। हस्, धन्यवाद, नमस्कार। समृद्धिको कार्यपत्र भर्खरै प्रस्तुत गर्दै हुनुहुन्थ्यो बागमती प्रदेशका माननीय सदस्य राजकाजी महर्जनज्यू। उहाँको यो कार्यपत्र प्रस्तुतिका लागि उहाँलाई मायाको चिनोद्वारा सम्मान गर्दै हुनुहुन्छ। यस आयोजक संस्था गोदावरी उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष जगन्नाथ महर्जनज्यू। विभिन्न क्षेत्रबाट आफूले काम गरिनु भएको छ र आयोजक संस्था जसले औद्योगिक व्यवसायलाई समेटेर यो क्षेत्रमा अर्थतन्त्रको बाटोलाई खुला बनाउँदै बढाउँदै गोदावरीलाई समृद्ध बनाउन अघि बढेको छ र यस कार्यक्रमलाई धन्यवाद ज्ञापन सहित समापन गरिदिनु अनुरोध गर्न चाहन्छु। यस आयोजक संस्था गोदावरी उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष जगन्नाथ महर्जनज्यू र यति भन्दै कार्यक्रम सञ्चालक म बिएम आचार्य बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार। गोदावरी उद्योग वाणिज्य सङ्घको आयोजना र गोदावरी इकोनोमिक फोरमको संयोजनमा यो आयोजित कार्यक्रम समृद्ध गोदावरी अभियान कार्यक्रमका आजका प्रमुख वक्ता बागमती प्रदेशका प्रदेश सभा सदस्य माननीय राजकाजी महर्जनज्यू, त्यस्तै इकोनोमिक फोरमका आदरणीय सल्लाहकारज्यू तथा पूर्व सचिवज्यूहरू, उद्योग वाणिज्य सङ्घका कार्य समितिका सदस्य
मित्रहरू र आज यस कार्यक्रममा आफ्नो उपस्थिति जनाउनुहुने उद्यमी व्यवसायी साथीहरू, विभिन्न क्याम्पस प्रमुखज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू सबैमा गोदावरी उद्योग वाणिज्य सङ्घको तर्फबाट सर्वप्रथम मेरो न्यानो अभिवादन। गोदावरी उद्योग वाणिज्य सङ्घले जुन पहल गरेको यो समृद्ध गोदावरी निर्माण अभियानको यो दोस्रो चरणको कार्यक्रम, जसमा हामीले गोदावरी नगरपालिका र दक्षिण ललितपुरका नेतृत्ववर्ग उहाँहरूको समृद्ध गोदावरीको भिजन जुन प्रस्तुति कार्यक्रम हामी अगाडि गरिरहेका छौँ र आज विशेषतः आफ्नो प्रस्तुति उहाँको जुन भिजनले पक्कै पनि गोदावरी नगरपालिकाले आउने दिनमा आफ्नो समृद्धिको यात्रा अझै तय गर्नलाई सहजता थप्नेछ। नगरपालिकालाई समृद्ध बनाउने जुन प्रतिबद्धता छ, उहाँले पनि चाहनु भएको समृद्धि, जुन समृद्धिलाई नगरपालिकाले आगामी दिनमा आफ्नो कार्ययोजना मार्फत समृद्धि हासिल गर्नलाई योजना तय गर्दै अगाडि बढ्नेछ र यो बढ्दै गर्दाखेरि पक्कै पनि कुनै दिन हामी सबैले समृद्ध गोदावरी नगरपालिकाको महसुस गर्न पाउनेछौँ र हामी पनि समृद्ध नगरपालिकाका नगरवासी हुने सौभाग्य हामीले प्राप्त गर्नेछौँ। गोदावरी उद्योग वाणिज्य सङ्घले आर्थिक रूपमा समृद्ध नगरपालिका निर्माण मात्र नभएर सबै क्षेत्रबाट, चाहे त्यो सांस्कृतिक रूपमा होस्, चाहे त्यो शैक्षिक क्षेत्रमा होस्, चाहे स्वास्थ्य क्षेत्रमा होस्, सबै क्षेत्रबाट एउटा समृद्ध नगरपालिका र हामी समृद्ध नगरवासीको परिकल्पना र आशा गरेको छ। त्यो बाहेक अर्को एउटा पनि समृद्धि हामीलाई जरुरी छ, त्यो राजनैतिक समृद्धि पनि हो कि ललितपुर जिल्ला राजनैतिक क्षेत्रमा समृद्धिमा धेरै पछाडि परेको हामीले महसुस गरेका छौँ। काठमाडौँको यो 3वटा जिल्ला मध्येको एउटा जिल्ला, अझै नेपालको राजधानीसँग जोडिएको ललितपुर जिल्ला, यसले देशको राजनैतिक परिवर्तनमा सबैभन्दा महत्त्वपूर्ण रोल खेलेको इतिहास छ। हरेक राजनैतिक परिवर्तनमा ललितपुर जिल्लाको प्रमुख भूमिका रहेको हामी इतिहास पढ्छौँ। तर जब राजनैतिक यो नेतृत्वको कुरा आउँछ, देशको सरकार बन्छ या सरकारमा प्रतिनिधित्व हुने कुरामा ललितपुर जिल्ला जहिले पनि पछाडि परेको हामीलाई आभास हुन्छ। यस क्षेत्रका विज्ञ टोलीलाई यो इकोनोमिक फोरममा हामीले समेट्ने प्रयास गरेका छौँ, जुन विज्ञ टोलीहरू यही नगरपालिका र दक्षिण ललितपुर क्षेत्रका नै हुनुहुनेछ र उहाँहरू हाम्रो थिङ्क ट्याङ्कको रूपमा भोलिको दिनमा रहनुहुनेछ र उहाँहरूको विज्ञता, उहाँहरूको अनुभवलाई हामी युटिलाइज गर्दै, सदुपयोग गर्दै यो क्षेत्रको समृद्धिको बाटो तय गर्नेछौँ या यो क्षेत्रको समृद्धिको लागि हामी आफ्नो कार्य अगाडि बढाउनेछौँ। जुन चिज हाम्रो स्थानीय सरकार, जुन 3टा गाउँपालिका र एउटा नगरपालिका छ, उहाँहरूको लागि यो महत्त्वपूर्ण रहने हामीले आशा पनि लिएका छौँ। गोदावरी उद्योग वाणिज्य सङ्घ सधैँ कदर गर्दछ र आजको यो कार्यक्रममा आफ्नो अमूल्य समय र यो उपस्थिति जनाइदिनु हुने गोदावरी इकोनोमिक फोरमका सल्लाहकारज्यूहरू, त्यस्तै उपस्थित सम्पूर्ण व्यक्तित्व सबैलाई म पुनः एकपटक विशेष हार्दिक आभार व्यक्त गर्दै आजको यो कार्यक्रम समापन साथै बिदा हुन्छु। धन्यवाद।